नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश जबराले न्यायालयलाई युद्ध मैदान बनाउन खोजेको बारको निष्कर्ष। अनुगमन गर्न मानवाधिकारवादी सङ्घ संस्थालाई आह्वान। प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसियो। सर्वोच्च अदालतको फुल कोर्टद्वारा गोला प्रथा व्यवस्था सहितको नियमावली र निर्देशिका पारी। मूल्य वृद्धिको विरोधमा सत्तारूढ दलका विद्यार्थी संगठनहरू नै सडकमा। निरन्तरको मूल्य वृद्धिले सरकारमा नै कसको भन्ने अन्यल भएको नेताहरूको भनाई। क्यानाडाको पश्चिमी प्रान्तमा आँधीका कारण जनजीवन अस्तव्यस्त। सडक र रेल सेवा अवरुद्ध भएपछि आपतकालको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग भोलिबाट सुरु हुँदै उद्घाटन खेलमा सातौँबाट युथ क्लब र फ्रेन्ड्स क्लब भिड्ने। अब पूरा समाचार। नेपाल बार एसोसिएसनले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालत परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा अदालतलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै बारले मानवाधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई मैदान जस्तो बनाइएको भन्दै बारले मानवाधिकार सम्बन्धी आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमहरूको अनुगमन गर्न आह्वान गरेको हो। बारले शुक्रबारदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानाकर्षण पनि गराएको छ। त्यस किसिमको दंगा प्रहरीहरू अदालत प्रवेश निषेध गरियोस्, त्यसको जवाफदेही पनि प्रधान न्यायाधीशले लिनुपर्दछ। प्रहरी ल्याएर जो गरिराखेको छ यसले हाम्रो देशको चलन शमशेरको त बेचर हुन्छ भइसकेका छन्, तर यसले हाम्रो देशकै विश्वमा हाम्रो बेचर हुन्छ। त्यस कारणले गर्दाखेरि यो बन्द हुनुपर्दछ। अध्यक्ष श्रेष्ठले अदालतमा गोला प्रथा लागू भए प्रधानाधीशले आफू खुसी बेन्च तोक्न र फैसला गर्न नपाउँदा केही हदसम्म विकृति रोकिने भए पनि प्रधानाधीशले गोला लिन भने नपाउने आफूहरूको माग गरेको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीशले मुख्य न्यायाधीशले आफू खुसी बेन्च तोक्ने, आफ्नो हिसाबबाट फैसला गराउने, न्याय वितरण गर्ने कामहरू यो गोला प्रणालीबाट केही हदसम्म रोकिन सक्दछ। उहाँले संवैधानिक निकायका पदाधिकारीहरूले न्यायालयमा भइरहेको आन्दोलनको सम्बन्धमा विज्ञप्ति दिनु असंवैधानिक भएको टिप्पणी गर्नुभयो। उहाँले कुन कानूनमा टेकेर विज्ञप्ति निकालिएको हो भन्ने प्रश्न समेत गर्नुभयो। आफूलाई नियुक्त गर्ने मान्छे सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा असर पार्नको लागि त्यसमा आफूलाई फाइदा हुन्छ कि भनेर मुद्दा लम्ब्याउने काम त गर्यो। मुद्दा लम्ब्याउने 10औं महिना मुद्दा लम्ब्याउने काम कसले गरे? यिनीहरूले गरे। बार एसोसिएसनले भोलि पनि बिहान 10 बजे सर्वोच्च अदालतमा विरोधको कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएको छ। सर्वोच्च अदालतको फुल कोर्टले पेशी तोक्दा गोला प्रथाको व्यवस्था सहितको नियमावली र निर्देशिका पास गरेको छ। बिहिबार सर्वोच्च अदालतमा बसेको बैठकले नियमावली र निर्देशिका पास गरेको हो। यो सँगै अब पेशी तोक्दा गोला प्रथा लागू गरिनेछ। सर्वोच्चका न्यायाधीशहरूले पनि यही माग गर्दै आएका थिए। फुल कोर्ट बैठक बस्ने भएपछि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाउनु भएको फुल कोर्ट बैठकमा पनि उहाँ उपस्थित हुनु भएको थिएन। उहाँ बाहेक सर्वोच्चका 19 जना न्यायाधीशले गरेको निर्णयमा जबराले हस्ताक्षर भने गर्नु भएको छ। सो नियमावली र निर्देशिका कानून मन्त्रालयबाट प्रक्रिया अघि बढेपछि निर्देशिकाहरू राजपत्रमा प्रकाशित हुनेछन्। सर्वोच्च प्रशासनका अनुसार राजपत्रमा प्रकाशित भएपछि मात्रै गोला प्रथाबाट पेशी तोकिनेछ। यो सँगै अब आइतबारबाट नियमित इजलास बस्ने वातावरण तयार भएको सर्वोच्च प्रशासनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पहल गर्ने
बताउनु भएको छ। धनगढीमा समाजवादी पार्टीको सुदूरपश्चिम प्रदेशको कार्यालय उद्घाटनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले अदालतमा देखिएको समस्या छिट्टै समाधान हुनुपर्नेमा 5 दलीय गठबन्धन एकमत भएको दावी गर्नुभयो। नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सुदूरपश्चिमबाट फहराएको एकीकृत समाजवादीको झण्डा मेचीसम्म पुग्ने बताउनुभयो। नेकपा एमालेको पहिलो पार्टी कार्यालय पनि कञ्चनपुरमा स्थापना गरिएको स्मरण गर्दै नेपालले समाजवादीको कार्यालय स्थापनाको क्रम समेत सुदूरपश्चिमबाटै भएको बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री एवं एमालेका सचिव प्रदीप गेवालीले महिलालाई आर्थिक स्वतन्त्रतासँग जोडेर आत्मनिर्भर बनाउनु पर्ने बताउनु भएको छ। राजनीतिक दलहरू नयाँ नेतृत्व चयनका लागि आसन्न महाधिवेशनमा केन्द्रित भइरहेका बेला गेवालीले महिला सहभागितालाई अर्थपूर्ण बनाउनु पर्ने बताउनु भएको हो। राजनीतिक दलको पदाधिकारी र निर्णायक तहमा महिला सहभागिताका विषयमा सञ्चारिका समूहले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री एवं एमालेका सचिव प्रदीप ग्यावालीले संविधान र राजनीतिक दल सम्बन्धी ऐनमा गरिएको व्यवस्थालाई कार्यान्वयन गरेर महिला सहभागितालाई वृद्धि गर्नुपर्ने बताउनु भएको छ। ग्यावालीले सांस्कृतिक रूपान्तरण नभएसम्म महिला सहभागिता सारभूत हुन नसक्ने बताउनुभयो। हामीले महिला सहभागिता, महिला पदाधिकारीको कुरा गरिरहँदा महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, उनीहरूलाई चुलो चौकोबाट बाहिर निकाल्ने, उनीहरूलाई उत्पादनसँग जोड्ने, अर्थात् मार्क्सवादी भाषामा भन्दा उनीहरूलाई आर्थिक हिसाबले पनि मुक्ति दिने, आर्थिक स्वतन्त्रता दिने, त्यो प्रश्नसँग जोडेनौँ भने नि यो चाहिँ फेरि पनि सहभागिता चाहिँ कस्मेटिक हुने खतरा हुन्छ। त्यसबाट कस्मेटिक होइन, फर्मल होइन कि त्यसलाई सब्स्ट्यान्टिभ एउटा चाहिँ सारभूत खालको चाहिँ एउटा सहभागितामा हामीले जोड दिनुपर्छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले महिलाहरू राजनीतिक दलको निर्णायक तहमा आउने विषय चुनौतीपूर्ण बन्दै गएको बताउनुभयो। महिला सहभागी गराउनकै लागि एउटै पदमा संख्या थप गर्ने अभ्यास पार्टीभित्र सुरु भएको तर्क गर्नुभयो। क्रसर सञ्चालन गर्नेहरू राजनीतिमा आउन थाले, ठुला ठुला चाहिँ बाहिर देखाउनलाई चाहिँ सफा सेतो पेसा देखाउने, गर्नलाई चाहिँ कालो पेसा गर्नेहरू राजनीतिमा आउन थाले, अनि पैसाको चाहिँ मनी र मसलको चाहिँ राजनीतिमा प्रयोग हुन थाल्यो। त्यो भनेको यो महिलाहरूमाथि थप चुनौती हो भन्ने लाग्छ मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङदेनले आसन्न महाधिवेशनले पदाधिकारीमा महासचिव र उपाध्यक्षमा महिला निर्वाचित गर्ने दावी गर्नुभयो। अब 50% चाहिँ पदाधिकारी निर्वाचनबाटै जानुपर्छ भन्नेमा अब करिब हामी त्यो चाहिँ टुङ्गोमा गइसकेका छौँ। अब त्यसमध्ये हामीले 4 जना महामन्त्री भयो भने 2 जना निर्वाचित गर्ने भयौँ। तर त्यो 2 जना निर्वाचित गर्दाखेरि निर्वाचित भएरै कोही महिला महामन्त्रीमा आउनुभयो भने अब मनोनितमा अनिवार्य भएन, महिला गरे पनि भयो, पुरुष गरे पनि भयो, यो आवश्यकता र औचित्यको आधारमा हुने भयो। तर निर्वाचितबाट आउन सक्नु भएन भने मनोनित गर्दा एउटा महिला चाहिँ हुनै पर्ने। नेकपा माओवादी केन्द्रका सांसद अमृता थापाले कानुनमा नै बाध्यकारी बनाएको व्यवस्था बाहेक पदाधिकारी र निर्णायक तहसम्मको सहभागिताका लागि सबैसँग छलफल, बहस, सहकार्य र समन्वय आवश्यक रहेको बताउनुभयो। अब कार्यकारिणी ढङ्गले अगाडि बढ्ने कुरामा हाम्रो छलफल, बहस, सहकार्य, समन्वय र सहयोग चाहिँ आवश्यक छ। यही ढङ्गले हामी चाहिँ अगाडि बढ्यौँ र सबै पार्टीहरूलाई झकझकाउन सक्यौँ भने हो हामीभित्र पनि पितृसत्तात्मक सोच छ। महिलामा पनि छ त्यो पितृसत्ता, पुरुषमा मात्रै होइन। पद्धतिमा, प्रक्रियामा, हाम्रो अभ्यासमा, जीवनमा होइन सिस्टम निर्माण गर्ने क्रम सँगसँगै अगाडि बढ्नेछ र हामी सिस्टमलाई, संविधानलाई, त्यसलाई समृद्ध गर्ने कुरामा कुनै पनि बहानामा हामी त्यसबाट नचुकौँ। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका पूर्व सदस्य यशोदा तिमसिनाले कानुन अनुसार बाध्यकारी व्यवस्था बाहेक पदाधिकारी तहमा महिला सहभागिता बढाउनेतर्फ दलका नेताहरूको ध्यानाकर्षण गराउनुभयो। न्यायिक नेतृत्वमाथि गम्भीर प्रश्न उठेपछि न्यायपालिकाको विवाद झन जटिल बन्दै गइरहेको छ। पछिल्लो समय न्यायपालिकाभित्रको विवादका कारण संविधान र लोकतन्त्रमाथि नै चुनौती थपिएको विश्लेषण समेत हुन थालेको छ। न्यायको वकालत गर्ने वकिलदेखि फैसला गर्ने न्यायाधीशहरू प्रधान न्यायाधीश चौलिन्द शमशेर जबरा विरुद्ध आन्दोलित बनेको करिब 3 साता पुग्न थाल्यो। प्रधान न्यायाधीश जबरालाई अदालत प्रवेशमा अवरोध पुर्याउँदै आएका वकिलहरूले न्यायालय सुधारको बाधक जबरा भएको आरोप लगाउँदै उहाँको बहिर्गमन हुनुपर्ने अडान राख्दै आएका छन्। ती तमाम साथीहरू जो आन्दोलनको विपक्षमा छन्, जसले यो आन्दोलनको आत्मामाथि प्रहार गर्न खोज्दै हुनुहुन्छ, तपाईँहरूलाई यो न्यायको मन्दिरले शराब छ, विचार गर्नुहोस्।
न्यायको मन्दिरमा सराप्छ, न्यायको आत्माले सराप्छ। हाम्रो आन्दोलनको आत्मामा त तपाईँ प्रहार गर्न खोज्नुहुन्छ, तर त्यो न्यायको आत्माले तपाईँलाई बाँच्न सराप्छ। सर्वत्र आलोचित बनेका प्रधान न्यायाधीश जबरामाथि राजीनामा दिन दबाब बढ्दै गएको छ। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने, बरु संवैधानिक व्यवस्था अनुसार अघि बढ्न आन्दोलनरत कानुन व्यवसायीहरूलाई चुनौती दिनुभएको छ। यता आन्दोलनरत कानुन व्यवसायीहरू प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने रणनीतिमा छन्। बिहिबार भएको प्रहरी दमनपछि उनीहरू झन आक्रोशित बनेका छन्। आज अदालतभित्र दङ्गा प्रहरी र एसएलआर ल्याउनु भयो नि, यसको मूल्य चुकाउनु पर्छ। चोलेन्द्र शमशेरले मात्रै होइन, चोलेन्द्र शमशेरको आदेश तामेल गर्ने मुख्य रजिस्ट्रारले पनि यसको चाहिँ मूल्य चुकाउनु पर्छ। यसमा हामीले हाम्रो लिगल फेटर्निटीको मान्छे भनेर हामीले छोड्नेवाला छैनौँ। आन्दोलनरत कानुन व्यवसायीहरूले कुनै पनि बाहनामा प्रधान न्यायाधीश जबरालाई मान्यता दिने काम भए स्वीकार्य नहुने बताउँदै आएका छन्। अहिलेको आन्दोलनलाई टेलरको संज्ञा दिएका कानुन व्यवसायीहरूले प्रहरी हस्तक्षेप अघि बढ्दै गई आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी समेत दिएका छन्। उहाँले न्यायपालिका, सम्पूर्ण नेपालको न्यायपालिकालाई हाँक्छु भन्छ भने त्यो दिवा स्वप्न हुनेछ। उहाँ एउटा अस्ताउँदै गरेको घाम हो। उहाँको अब आज हो कि भोलि हो कि पर्सि हो, एक दिन अवश्य जान्छ। यो समयको कुरा मात्रै हो। उहाँ अब प्रधान न्यायाधीश छैन भन्ने कुरा हामीले उद्घोष गरिसकेका छौँ। अब पनि उहाँले प्रधान न्यायाधीशको हैसियतले कुनै पनि मुद्दा हेर्न खोज्छ, कुनै पनि प्रशासनिक काम गर्न खोज्छ भनेदेखि त्यसको कडा प्रतिकार चाहिँ हामीबाट हुन्छ। सर्वोच्च अदालत परिसर हिजो आज सुरक्षाकर्मी र वकिलहरूको घम्साघम्सीले रणभूमि बन्दा समेत सरकार र राजनैतिक दलहरूले यसको पटाक्षेपका लागि अग्रसरता देखाएका छैनन्। न्यायपालिकाभित्रको विवादका कारण नागरिकहरू न्याय पाउने हकबाट वञ्चित हुने अवस्था लम्बिँदै जाने हो भने स्वयं नागरिकहरू सडकमा आउने अवस्था नआउला भन्न सकिन्न। क्यामेरामा जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर थप 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,151 जनामा गरिएको परीक्षणमा 279 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 6 जनाको मृत्युसँगै हालसम्म मृत्यु हुनेको संख्या 11,489 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 260 जना संक्रमण मुक्त भएका छन्। देशभर हाल 7,642 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेपाल ओइल निगमले निरन्तर रूपमा पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिलाई लिएर सत्तारूढ दलका विद्यार्थी संगठनहरू नै सडकमा उत्रिएका छन्। निगमले 1 महिनामा मात्रै 12 दिनको फरकमा 2 पटक इन्धनको मूल्य वृद्धि गरिसकेको छ। मूल्य बढाउँदा पनि अझै घाटामा रहेको र अझै बढाउनु पर्ने निगमको संकेत छ। गाडी चढ्नका लागि मात्रै सत्ताको दोहन गर्नका लागि मात्रै पार्टीले मन्त्री बनाएको सरकार पठाएको होइन। सामान्यतया माइतीघर मण्डलाको यो सडकमा सुनिने यस्ता चर्का नारा र भाषण प्रतिपक्षमा बस्ने पार्टीका नेता तथा कार्यकर्ताहरूले सत्ता पक्षका काम कारबाहीका विरुद्ध लक्षित हुने गर्दछ। तर यहाँ भइरहेको नारा जुलुस भने सत्तासीन दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका दलका भातृ संस्था, विद्यार्थी संगठनले सरकारकै स्वामित्व रहेको नेपाल आयल निगमले निरन्तर इन्धनमा गरेको मूल्य वृद्धि विरुद्धको हो। नेपाल आयल निगम जस्ता सरकारी निकायहरू नेपाली जनताको सेवाका लागि बनाइएका हुन्, न कि त्यहाँ बर्मा लुट गर्न र व्यक्ति पोष्नका लागि बनाइएका होइनन्। हामीले राज्यलाई यसरी बुझ्दछौँ, राज्य जनताको सेवाका लागि हो भन्ने कुरा नेपाली जनताले बुझ्दछ। तर राज्य आज न्युरोडको व्यापारी जस्तो नाफा घाटाको व्यापार गरेर बस्न पाइँदैन भन्ने हाम्रो चेतावनी छ। विद्यार्थी संगठनहरूले मूल्य वृद्धि तत्काल फिर्ता लिन दबाव दिँदै केही दिन यता निरन्तर आन्दोलन गरिरहेका छन्। विद्यार्थी नेताहरूले मूल्य वृद्धिले सरकार कसको हो भन्ने अन्यल खडा भएको भन्दै प्रश्न गर्न थालेका छन्। दुःखद कुरा फेरि हामीले भन्दैछौँ, हिजोको दिनमा प्रतिगमनकारी सरकारले त जनताको भावना बुझेन, जनताको समस्याहरूलाई देखेन, त्यो अनुभूति गरेन। तर आज अहिले भएको सरकारले पनि यो अनुभूति नगर्नु,
जनताका पीडालाई नबुझ्नु, श्रमजीवीहरूको पीडालाई नबुझ्नु, विद्यार्थीको पीडालाई नबुझ्नु अर्को दुःखको विषय भएको छ। विरोधकै क्रममा इन्धनको मूल्य वृद्धिले समग्र वस्तुको मूल्यमा प्रभाव पार्ने र मूल्य वृद्धि फिर्ता नभए बाध्य भएर सवारी साधनको समेत मूल्य बढाउनु पर्ने तर्क यातायात व्यवसायीको छ। विद्यार्थीहरूको विरोधमा ऐक्यबद्धता जनाउँदै नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं अर्थविद डाक्टर विजय कुमार पौडेलले मूल्य वृद्धिमा कहिल्यै कसैको समर्थन हुन नसक्ने र खबरदारी गर्न चुक्न नहुने धारणा राख्नुभयो। यो कुनै राजनीतिक पार्टीहरू यसमा जागरुक छैनन् भने जागरुक बनाउनु पर्दछ। सत्ता सञ्चालन गरिराखेका राजनीतिक पार्टीहरूलाई कहाँनिरबाट तपाईँले अब समाजवाद उन्मुख सुरु गर्नुहुन्छ भनेर क्वेसन पनि गर्नुपर्दछ। यो लेभलसम्म ठिक छ, यसरी जानुहोस् र यो मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सरकारमा रहेको दलको तर्फबाट पनि हामी प्रयास गर्छौँ। हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेको छ र यसलाई घटाउनका लागि जुन तपाईँले दबाब सिर्जना गर्नुभएको छ यसको म समर्थन पनि गर्दछु। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको र निगम घाटामा रहेको भन्दै नेपालमा कोभिड संक्रमण सुरु भएपछि यता मात्रै पेट्रोलियम पदार्थमा 22 पटक मूल्य वृद्धि गरिसकेको छ। पछिल्लो मूल्य वृद्धिपछि पनि निगम वार्षिक 55 अर्ब घाटामा रहेको निगमको दाबी छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। अमेरिकी विदेश मन्त्री डोनाल्ड लूले त्रिवी शिक्षण अस्पतालमा चलिरहेको खोप कार्यक्रमको निरीक्षण गर्नुभएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपाल बसाइका क्रममा उच्च राजनीतिक नेतृत्वदेखि अमेरिकाको सहयोगमा नेपालमा भएका विकासका कामको निरीक्षण गर्नुहुने बताइएको छ। सो अनुसार नै लूले बिहिबार त्रिवी शिक्षण अस्पतालमा अमेरिकी सरकारले अनुदानमा दिएको फाइजर बायोएनटेक खोप सञ्चालनको निरीक्षण गर्नुभएको छ। वहाँले फाइजर खोप ढुक्क भएर लगाउन समेत आग्रह गर्नुभएको छ। अमेरिकाले नेपाललाई अनुदान स्वरूप दिएको 1 लाख खोपमध्ये सरकारले पहिलो चरणमा कार्तिक 28 गतेबाट देशभरका 24 अस्पतालमा खोप कार्यक्रम सञ्चालन गरेको थियो। 12 वर्षभन्दा माथिल्लो उमेर समूहलाई दिन मिल्ने र दीर्घ रोगीहरूमा समेत प्रभावकारी यस खोपलाई पहिलो चरणमा 12 देखि 17 वर्ष उमेर समूहका व्यक्तिलाई लगाइँदै आएको छ। अमेरिकासँग 60 लाख खोपको लागि सम्झौता भएकोमा पहिलो चरणमा आगामी पौषको मध्यसम्ममा 15 लाख खोप आइपुग्ने सरकारको विश्वास छ। अरू थप फाइजर खोप 60 लाख हामीले सम्झौता गरिसक्यौँ। भुक्तानी पनि गर्न क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। उहाँहरूको भनाइअनुसार चाहिँ नि लगभग हामी 1 महिनाभित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी क्रमशः हुन्छ र त्यो अहिले पनि 1 लाख खोप पनि हामीले 7 प्रदेशमा पठाएका छौँ र त्यो जुन 10 या 15 लाखको लटले आउँछ त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछौँ। प्रदेशले जिल्लामा, जिल्लाले गाउँमा यो ढङ्गबाट चाहिँ हामी अब तपाईँलाई सजिलोसँग भन्दा हामी 1 महिनापछि नेपालको हरेक भागमा खोप यो सुरुवात गरिसकेका हुन्छौँ। पहिलो खोप लगाएको 21 देखि 28 दिनपछि दोस्रो मात्रा लगाउनु पर्ने भएकाले सरकारले त्यसको तयारी समेत गरेको मन्त्री विरोध खतिवड़ाले जानकारी दिनुभयो। लूसँगै शिक्षण अस्पतालको निरीक्षणमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवड़ाले सरकारले खोपको परिमाण थपिएसँगै सबै प्रदेशमा पुग्ने गरी सुनिश्चितता गर्ने समेत बताउनु भएको छ। नेपाल मधुमेही समाजले भवन निर्माणका लागि सहयोग गर्ने दाताहरूलाई सम्मान गरेको छ। बिहिबार विश्व मधुमेह दिवसको सन्दर्भमा आयोजित विशेष कार्यक्रममा समाजको भवन निर्माणका लागि सहयोग गर्ने दाताहरूलाई सम्मान गरिएको हो। समाजले प्रथम मानार्थ सदस्य स्वर्गीय माणिकलाल प्रधानको पुण्य स्मृतिको अवसरमा सहयोग गर्नुहुने नानी बाबा प्रधान, उत्तम लाल प्रधान, गौतम लाल प्रधानलाई सम्मान गरेको हो। त्यस्तै विजयलक्ष्मी श्रेष्ठ, शिव श्रेष्ठ, प्रदीप कुमार श्रेष्ठ, सुकुन्दराज श्रेष्ठ, सुशीला प्याकुरेल, भगवती नेपाल र विजय कुमारी शाहलाई पनि समाजले सम्मान गरेको छ। भवन छिट्टै निर्माण गरिसक्ने नेपाल मधुमेही समाजले जनाएको छ।
विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै आम नागरिकहरूलाई सचेत रहन आग्रह गरेका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा वायु प्रदूषण बढ्दै गएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभएको हो। बंगालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही शहरहरूमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने बताउनुभयो। डाक्टर उप्रेतीले बुधबार बेलुकादेखि नै काठमाडौँ लगायत देशभरका केही शहरहरूमा वायुको गुणस्तर कम भएको बताउनुभयो। नेपालमा अहिले हिट गरिसकेको अवस्था छ। विराटनगरमा, महेन्द्रनगरमा, धनगढीमा हिजोदेखि आजसम्मको 24 घण्टाको अवस्था हामीले हेर्ने हो भनेपछि रेड अलर्ट छ, त्यहाँ पनि रातो देखिन्छ। भन्नुको अर्थ चाहिँ खतरा त हो, हावाको अहिले नै खतरा त पुगिसकेको छ र यो जुन अहिलेको सिस्टम छ यत्तिकै रह्यो भनेपछि काठमाडौँमा पनि यसको असर चाहिँ बढ्न सक्छ र हाम्रो चाहिँ जुन अब यसले ल्याउने निम्त्याउने श्वास प्रश्वास सम्बन्धी रोगहरूदेखि लिएर अरू सबै मानव स्वास्थ्यमा चाहिँ यसको ठुलो चाहिँ असर देखिन्छ। डाक्टर उप्रेतीले वायु प्रदूषण कम गर्न धुलोलाई घटाउने गरी नगरपालिकाहरूले पानी छर्कने, उद्योग धन्दा केही दिनका लागि बन्द गर्ने र सवारी साधन बन्द गर्ने लगायतका काम बेलैमा गर्नुपर्ने बताउनुभयो। उहाँले वायु प्रदूषण बढ्दै गएमा देशव्यापी लकडाउन गर्नुपर्ने बताउनुभयो। डाक्टर उप्रेतीले वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनेदेखि विभिन्न रोगहरू निम्त्याउन सकिने बताउनुभयो। वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जीको उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कडेलले जलवायु परिवर्तनको प्रकोपलाई न्यूनीकरण गर्न क्लिन इनर्जी बढाउनु पर्ने बताउनु भएको हो। उहाँले क्लिन इनर्जीले नै जलवायु परिवर्तनको प्रकोपलाई घटाउन र हटाउन मद्दत गर्ने भन्दै अब चुल्हा चौकामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधन सञ्चालनका लागि COP26 को बैठकमा 19 अर्ब अमेरिकी डलर दिने प्रतिबद्धता भइसकेको बताउनुभयो। सबै तहमा क्लिन इनर्जीले चाहिँ नि रूपान्तरण गर्छ हैन, त्यसलाई चाहिँ नि हटाउनलाई चाहिँ कन्ट्रिब्युसन गर्छ भन्ने हाम्रो प्लान छ। त्यो प्रष्टै छ। इलेक्ट्रिक भेहिकलको लागि 19 बिलियन US डलर दिने भन्ने प्रतिबद्धता त्यही भएको छ। 3टा देशमध्ये नेपाल पनि परेको छ, घोषणै भएको छ। नामा फेसिलिटी भन्ने एउटा संरचना छ। पेरिस सम्झौता अनुसार जलवायुजन्य प्रकोपलाई कम गर्न सम्पूर्ण प्रतिबद्धता अनुरूप काम गरेको बताउँदै सचिव कडेलले नेपाल प्रतिबद्धता अनुरूप काम गर्ने पहिलो देश बनेको बताउनुभयो। सुनसरी प्रहरीले सीमावर्ती क्षेत्रबाट 180 किलो तयारी अवस्थाको गाँजा बरामद गरेको छ। ट्र्याक्टरको ढालामा पाता थापेर बनाइएको क्याबिनमा लुकाइएको सो परिमाणको गाँजा प्रहरीले देवानगञ्जबाट बरामद गरेको हो। पराल लिन सीमा पारी जानुपर्ने भन्दै मोटरसाइकल चालकले इजाजत माग्दै गर्दा प्रहरीले शंका लागेर खाली ट्र्याक्टरको चेकजाँच गर्ने क्रममा ट्रलीभित्र थप क्याबिन बनाएर लुकाएर राखिएको ठूलो परिमाणमा गाँजा बरामद गरिएको हो। प्रहरीले गाँजा सहित ट्र्याक्टर सीमा पारी कटाउन सहयोगीको भूमिका खेल्ने सन्तोष कुमार मेहतालाई नियन्त्रणमा लिएको हो। मेहता स्थानीय विद्यालयमा कार्यरत शिक्षक रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुनसरी प्रहरीले बरामद गाँजा सहित पक्राउ परेका मेहतालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। बाँकेका स्थानीय तहहरू बाल विवाह मुक्त अभियानमा लागेका छन्। नेपाल सरकारको दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म नेपाललाई बाल विवाह मुक्त घोषणा गर्ने लक्ष्य अनुसार बाँकेका स्थानीय तहहरू अभियानमा लागेका हुन्। कोहलपुर नगरपालिकाका विभिन्न वडाहरू यति बेला बाल विवाह मुक्त हुने क्रममा रहेका छन्। अभियान अन्तर्गत कोहलपुर नगरपालिकामा अहिलेसम्म 4वटा वडा बाल विवाह मुक्त घोषणा भइसकेका छन्। कोहलपुर नगरपालिकाका वडा नम्बर 1, 11, 12 र 13 गरी 4वटा वडाहरू बाल विवाह मुक्त घोषणा भइसकेका छन्। कोहलपुर नगरपालिका बाल विवाह मुक्त अभियानलाई गतिका साथ अगाडि बढाइरहेको छ। यो आजको 11 नम्बर वडा कोहलपुर नगरपालिकाको 11 नम्बर वडाको घोषणा गर्दा हामी 4वटा वडा घोषणा गर्छौँ भने मलाई लाग्छ हामी चाहिँ पुष माघ फागुनसम्ममा सबै वडा घोषणा गर्ने लक्ष्य अथवा कार्यक्रम बनाएर हामी अगाडि बढिरहेका छौँ र सङ्घ संस्थाहरूले पनि पूर्ण रूपले चाहिँ सहयोग गरिरहेको छ।
कोहलपुर नगर मात्र नभई बाँकेमा रहेका 8वटै स्थानीय निकायहरू बालविवाह मुक्त गर्न अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेका छन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल भुक्तानी कारोबार बैंक तथा वित्तीय संस्थाबाट मात्रै नभई प्रत्येक नागरिकको हातबाट हुने बताउनु भएको छ। नेपाल क्लियरिङ हाउसले बिहिबार नेशनल पेमेन्ट स्विचको पहिलो चरणको औपचारिक थालनी गरेको कार्यक्रममा गभर्नर अधिकारीले प्रत्येक नागरिकको हातबाट डिजिटल कारोबारको थालनी विकास हुने बताउनु भएको हो। गभर्नर अधिकारीले अब सबै विद्युतीय भुक्तानीका उपकरणको प्रयोगलाई सहज, सुलभ र सुरक्षित बनाउन भुक्तानी कार्ड, रिटेल पेमेन्ट, क्युआर लगायतका विद्युतीय भुक्तानीका माध्यमबीच अन्तरआबद्धता कायम हुने बताउनुभयो। पेमेन्ट सिस्टम भन्ने साथ हामी पहिले पेमेन्ट सेटलमेन्ट यो ब्याङ्कको काम हो, वित्तीय संस्थाहरूको काम हो भन्ने सोच्छौँ। अब यो ब्याङ्क वित्तीय संस्थासँग मात्रै रहेन, यो प्रत्येकको हात प्रत्येक व्यक्तिसँग गाँसिएको विषय हो र यो विषयलाई समग्र इकोसिस्टममा सहजता दिनको लागि थप सबल बनाउने सिलसिलामा हामीलाई अलिकति खड्किरहेको विषय यो स्विचको विषय थियो। नेपाल ब्याङ्कर्स सङ्घका उपाध्यक्ष अनिल कुमार उपाध्यायले नेशनल पेमेन्ट स्विचको पहिलो चरण कार्यक्रमले नेपालमा डिजिटल भुक्तानी प्रणाली कारोबारलाई प्रविधि मैत्री बनाउन थप सहयोग पुग्ने धारणा राख्नुभयो। यसले हाम्रो कामलाई गुणस्तरीयता मात्रै होइन, विश्वसनीयता पनि र प्रविधि मैत्रीमा हामी चाहिँ सक्षम छौँ, सहज छौँ र यसले सबै कुराको विश्वसनीयता कायम गर्छ भन्ने आशा राख्दा यो भुक्तानी प्रवाह हामी सबै आबद्ध भएका वित्तीय संस्थाका प्रतिनिधिहरूले यो कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। कार्यक्रममा डेभलपमेन्ट ब्याङ्कर्स सङ्घका अध्यक्ष प्रद्युम्न पोखरेलले विगत 13 वर्षको अन्तरालमा नेपाल क्लियरिङ हाउसले नेशनल पेमेन्ट स्विचको थालनी गर्नु धेरै राम्रो काम भएको बताउनुभयो। विगतको 13 वर्षको आफ्नो यात्रामा धेरै राम्रो कामहरू हामीले गरेको देखेका छौँ। ट्रान्जेक्सनको लागि सहयोग गर्ने धेरै कामहरू गरेको हामीले पाएका छौँ र आजको दिनमा हामीले यो नेसनल स्विच आफ्नै राखेर चाहिँ हामीले अब आफ्नै भुक्तानी गर्नको लागि चाहिँ यसले धेरै सहयोग गर्छ भन्ने हामीले बुझेका छौँ। एनसीएचएलले कार्यान्वयन गर्दै गरेको नेशनल पेमेन्ट स्विचमा 29वटा ब्याङ्क तथा वित्तीय संस्थासँग बिहिबारै सम्झौता गरेको छ। नेशनल पेमेन्ट स्विचको कार्यान्वयनका लागि हालसम्म 18वटा वाणिज्य ब्याङ्कहरू, 5वटा विकास ब्याङ्कहरू तथा 6वटा फाइनान्स कम्पनीहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 32.39 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 2769.13 बिन्दुमा झरेको हो। यो दिन कारोबारमा आएका 224वटा धितोपत्र 7 अर्ब 27 करोड 18 लाख बराबरमा कारोबार भएको छ। कारोबारमा आएका धितोपत्र मध्ये 2वटा मानुषी लघुवित्त वित्तीय संस्था र तेह्रथुम पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसै गरी यो दिन सबैभन्दा बढी मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य 5.03%ले घटेको छ। त्यस्तै सर्वाधिक शेयर खरिद बिक्री भने नेपाल दूरसञ्चार कम्पनीको 60 करोड 44 लाख बराबर भएको छ। अब खेलकुद समाचार।
नेपाली खेलकुदको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिगको नयाँ संस्करण शुक्रबारबाट सुरु हुँदैछ। लिगको पहिलो खेल यसै सिजन बढुवा भएको टोली सातोबाटो युथ क्लबले फ्रेन्ड्स क्लबसँग खेल्दै लिगको सुरुवात गर्दा नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लिग पनि आरम्भ हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने उद्घाटन खेल फ्लड लाइटमा हुँदैछ। लिग सुरु हुनु पूर्व अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको पत्रकार सम्मेलनमा सहभागी सबै क्लबले राम्रो नतिजाका लागि खेल्ने बताएका छन्। सुरुवाती 2 चरणका लागि जारी गरेको तालिका अनुसार उद्घाटन पछिका खेल पनि सबै दशरथ रङ्गशालामा आयोजना हुँदैछन्। दिनमा 2 खेल हुनेछन्। पहिलो खेल दिनको 1 बजे हुनेछ भने दोस्रो खेल साँझ 4:45 बजे सुरु हुनेछ। दिनको दोस्रो खेल सबै फ्लड लाइटमा खेलाइने एन्फाले यसअघि नै जानकारी गराए 14 टोलीले सहभागिता जनाएको शहीद स्मारक ए डिभिजन लिगमा कुल 91 खेल हुँदैछन्। लिगको पुछारका 2 टिम रेलिगेसनमा रहँदै बी डिभिजनमा घटुवा हुनेछन्। लिगको विजेताले 75 लाख रुपैयाँ हात पार्नेछ भने उपविजेताले 50 लाख रुपैयाँ र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछ। त्रिभुवन आर्मी क्लबका सुभाष तामाङ र एपीएफका प्रदीप महर्जन, प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता अन्तर्गत पुरुष 51 केजी स्पर्धाको फाइनलमा प्रवेश गरेका छन्। नेपाल बक्सिङ सङ्घको आयोजना तथा प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहकार्यमा जारी प्रतियोगिताको सेमी फाइनलमा सुभाषले उदयपुरका नारायण भुजेल तथा प्रदीपले रुकुमका जीवन कुमार पुनलाई पराजित गर्दै अन्तिम भिडन्त पक्का गरेका हुन्। पुरुष 54 केजीमा आर्मीका प्रेम चौधरीले आर्मी बीका सुदीप श्रेष्ठबाट वाक ओभर पाउँदै फाइनलमा प्रवेश गरे। फाइनलमा उनको भेट भीपीबीसीका उपास गुरुङसँग हुनेछ। अर्को सेमी फाइनलमा उपासले स्विटका आङ पेम्बा शेर्पालाई हराएका थिए। पुरुष 57 केजीमा एपीएफका पूरन राईले एस2ओका बुद्ध ग्याल्मो लामा तथा बक्समाण्डुका सूरज महर्जनले कञ्चनपुरका रञ्जन भट्टलाई पाखा लगाउँदै फाइनलमा स्थान बनाए। पुरुष 60 केजीका बीएनकेबीका इन्द्रबहादुर सुनारले दाङका अनिल पुन मगर तथा कञ्चनपुरका महेन्द्र चन्दले बाँकेका नवीन घरतीलाई पन्छ्याउँदै फाइनलमा स्थान सुरक्षित गरे। पुरुष 63 केजीका आर्मीका दोलबहादुर चौधरीले थानकोटका मनिष श्रेष्ठ तथा एपीएफका सोनम सार्कीले कास्कीका सागर परियारलाई निराश पार्दै फाइनलमा पुगे। महिला 48 केजीमा नक्सालकी सुषमा तामाङले आरडीएसकी रमिशा श्रेष्ठ र एस2ओकी अस्मिता दुवालले एफईएफकी सावित्री तामाङ, 50 केजीमा नक्सालकी डेनिका राईले कास्कीकी सोनिया बरुवाल र एपीएफकी माला राईले बक्समाण्डुकी प्रतीक्षा अर्याल तथा 52 केजीमा नक्सालकी शिला राईले आर्मी बीकी आरती तामाङ तथा आर्मीकी ललिता महर्जनले एपीएफकी सञ्जु माया थिङलाई पराजित गर्दै फाइनल यात्रा तय गरे। अब मौसम समाचार। आज राति प्रदेश 1 बागमती, लुम्बिनी, गण्डकी तथा कर्णाली प्रदेशका भूभागहरू आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल बार एसोसिएसनले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानवाधिकार सम्बन्धी सङ्घ संस्थालाई आह्वान गरेको छ। सर्वोच्च अदालत परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा अदालतलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै बारले मानवाधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमको अनुगमन गर्न आह्वान गरेको हो। बारले शुक्रबारदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानाकर्षण गराएको छ।
सर्वोच्च अदालतको फुल कोर्टले पेशी तोक्दा गोला प्रथाको व्यवस्था सहितको नियमावली र निर्देशिका पास गरेको छ। यो सँगै अब पेशी तोक्दा गोला प्रथा लागू गरिनेछ। सर्वोच्चका न्यायाधीशहरूले पनि यही माग गर्दै आएका थिए। फुल कोर्ट बैठक बस्ने भनेपछि प्रधान न्यायाधीशको पेशी तोक्ने अधिकार खोसिएको हो। विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै आम नागरिकलाई सचेत रहन आग्रह गरेका छन्। बंगालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही शहरमा भीषण वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताउनु भएको छ। क्यानाडाको पश्चिमी प्रान्त ब्रिटिस कोलम्बियामा आएको ठूलो आँधीका कारण सडक र रेल सेवा अवरुद्ध भएपछि आपतकाल घोषणा गरिएको छ। आइतबार राति आएको आँधीबाट फँसेका हजारौं स्थानीयलाई उद्धार गर्न क्यानाडाका सशस्त्र बलहरू तैनात गरिएको छ। त्रिभुवन आर्मी क्लबका सुभाष तामाङ र एपीएफका प्रदीप महर्जन प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता अन्तर्गत पुरुष 51 केजी प्रतिस्पर्धाको फाइनलमा प्रवेश गरेका छन्। महिला 48 केजीमा नक्सालकी सुषमा तामाङ र H2O की अस्मिता दुवाल, त्यस्तै 50 केजीमा नक्सालकी डेनिका राई र एपीएफकी माला राई तथा 52 केजीमा नक्सालकी शीला राई र आर्मीकी ललिता महर्जनले फाइनल यात्रा तय गरेका छन्। जनता समाचार हेर्नेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।